मान्छे मान्छे एउटै हो नि फरक किन भयो मान्छे मान्छे एउटै हो नि फरक किन भयो श्रम चल्छ सिप चल्छ भोट चल्छ चेली चल्छ पानी नचल्ने भो पानी नचल्ने भो आजको यस धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालकज्यूलाई र पाँचथरको रवि बजारमा हुन गइरहेको यो बृहत राजनीतिक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू आजका प्रमुख अतिथि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्चका अध्यक्ष श्रद्धेय नेता पहिचानवादी अस्तित्ववादी कुमार लिङ्गदेन मिरागज्यू र हाम्रो यो मेची महाकालीको टिममा आउनुहुने अतिथि गणहरू देशमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो रवि बजारको चिसो सेरेटोलाई पनि सहदै यहाँ पाल्नु हुने सम्पूर्ण पाँचथर रवि बजारवासीहरू प्रहरीज्यूहरू पत्रकारज्यूहरू र सम्पूर्णलाई सुदूर पश्चिमको तर्फबाट संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट र संघीय दलित मुक्तिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् सँगै अभिवादन सेवारो नमस्ते भन्न चाहन्छु र यो पाँचथर अथवा यो रवि बजार मेरो लागि नयाँ होइन आज भन्दा 1 वर्ष अगाडि पनि म यहाँ यो ठाउँमा आएकी थिएँ थुप्रै गाउँमा अगाडि परको गाउँहरूमा पनि गएकी छु हामीले त्यहाँ संघीय दलित मुक्ति मञ्च संगठन पनि विस्तार गरेकी छु र आज पुनः यो प्राङ्गणमा यसरी सुदूरपश्चिमको चेली यो ठाउँमा आएर सुदूरपूर्वमा आएर आफ्ना भनाइहरू राख्न पाउँदा एकदमै आभारी भएकी छु र यो आयोजक टिमलाई पनि म पाँचथरवासीलाई पनि धन्यवाद दिन चाहन्छु पुनः मलाई यहाँ बोलाएर मेरा केही भनाइहरू राखिदिनु भएकोमा र म यहाँलाई अलिकति अवगत गराउन चाहन्छु हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अहिले मेची महाकालीको टुरमा हिँडिरहेका छौँ प्रत्येक गाउँ ठाउँमा यसरी नै बृहत आम सभाहरू गर्दै हिँडिरहेका छौँ किन भन्दाखेरि हाम्रो यो राज्यबाट उत्पीडिनमा रहनुभएका आदिवासी जनजाति दलित थारू मधेसी दलितहरू लगायत सम्पूर्ण उत्पीडित समुदायहरूको आँखा कान खोल्न अब जरुरी छ किनभने 3500 वर्ष भइसक्यो यो समुदायहरू अहिले पनि जहाँको त्यही छ जुन अवस्थामा थियो त्यही अवस्थामा छ त्यसकारण यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अहिले हामी मेचीदेखि महाकाली गइरहेको छौँ र अर्को कुरा भन्न चाहन्छु 16 वर्ष भएछ लिम्बुवानवासीहरूले यो 9 जिल्लामा लिम्बुवान प्रान्त चाहिन्छ भनेर भन्दै थुप्रै दिन बन्द गर्नुभयो हडताल गर्नुभयो आन्दोलनमाथि आन्दोलन गर्नुभयो थुप्रै टायरहरू जलाउनु भयो र दुईजना शहीदहरू पनि हुनुभयो एउटै कुराको लागि लिम्बुवान भूमिका लागि तपाईहरूले यसरी लिम्बुवान भूमिको लागि जुन लडाई अहोरात्र गरेर लड्नु भयो अहोरात्र लगेर आफ्नो अधिकारको लागि लाग्नु भयो त्यो कोरेको झिल्को अहिले सुदूरपश्चिममा गएर पनि सल्किन थालेको छ र हामी संघीय दलित मुक्ति मञ्च पनि के महसुस गरिरहेको छौँ भने जब तपाईहरू लिम्बुवान भूमिको लागि लडाई लडिरहनु भएको छ भने अब दलित शिल्पी मञ्चलाई पनि अब दलित समुदायलाई पनि प्रान्तको आवश्यकता महसुस भएर हामी पनि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध भएका छौँ यहाँ दलित मुक्ति मञ्च दलित समुदाय मात्र होइन थारू समुदायहरू पनि अब हामीलाई पनि प्रान्त चाहिन्छ भनेर आबद्ध भइरहेको छ खसानहरू पनि जुर्मुराइरहनु भएको छ शेर्पा मञ्चहरू जुर्मुराइरहनु भएको छ तमुवान जुर्मुराइरहनु भएको छ नेवा जुर्मुराइरहनु भएको छ म के भन्न चाहन्छु भने यहाँहरूलाई 16 वर्ष यसरी हिँडिरहँदाखेरि यो लिम्बुवानवासीहरूलाई केही
भन्छ नैराश्यता पनि जागेको हुनुपर्छ। तर तपाईहरूको त्यो मेहनत, तपाईहरूको त्यो आन्दोलन, तपाईहरूले खटिनु भएको त्यो खेर गएको छैन। किनभने अब लिम्बुवानवासीहरूसँग, तपाईहरूसँग दलित शिल्पी जोडिएको छ, थारूवाड जोडिएको छ, थुप्रै समुदायहरू जोडिसकेका छौँ र हामीलाई पनि एहसास अब के भइसकेको छ भने यो शोषक रगत चुस भ्रष्ट राज्यले सँग जबसम्म यो उत्पीडित समुदायहरू, आदिवासी जनजाति, दलित, थारू, खस समुदायहरू एक ढिक्कामा उभिएर जबसम्म हामी एउटा आवाज उठाउन सक्दैनौँ, जबसम्म हामी राज्य सत्ताका लागि आवाज उठाउँदैन, यो राज्य हल्ने छैन, यो राज्य डगमगाउने छैन। त्यसकारण पनि हामी आज यहाँ यसरी उपस्थित भइरहेका छौँ र भनिन्छ नि आफ्नो अधिकार भन्ने कुरा अब मागेर होइन खोसेर ल्याउनै पर्छ। किनभने हिजोको दिनमा म मधेसलाई अलिकति जोड्न चाहन्छु। मधेसमा ठुलो आन्दोलन भयो जसका फलस्वरूप केही हदसम्म त्यहाँ हक र अधिकार पाएको छ। तर तपाईँ हामी अलि केही सुस्त भएका कारणले हो अथवा हाम्रो आवाज अझ सुनिएको छैन। किनभने मधेस आन्दोलन धेरै चर्कियो, लिम्बुवान आन्दोलन पनि चर्किएको हो। तर जसका कारणले अहिले 7 प्रदेशमा हरेक ठाउँमा नामाङ्कन सुरु भयो, तर एउटा लिम्बुवान भूमिमा मात्र नामाङ्कन गर्न अहिले पनि राज्य सत्ता डगमगाएको छ हो। त्यसकारण तपाईँ हामीले अझ पनि यसमा एकजुट हुनुपर्छ भन्न चाहन्छु। म अलिकति दलित समुदायको कुराहरू गर्न चाहन्छु। आदरणीय मेरा जति पनि उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो राज्यले जसरी अरू समुदायलाई मारेको छ, दलित समुदायले त मान्छे नै बनिरहेको छैन। कुकुरले मन्दिरमा गएर पिसाब फेर्न केही पनि हुँदैन, तर त्यो दलित समुदायले मन्दिरमा जान प्रतिबन्ध लगाएको छ। कहिलेसम्म त्यसरी बस्ने? त्यति हिजोका दिनमा पहिला त बरु कमसे कम अछुत भनेर पानी भन्दा तल राखिन्थ्यो, मन्दिरबाट अलग राखिन्थ्यो। अब त हेर्नुहोस् त दिनदारे दलित त मारिन थालिरहेका छन्, यो उल्टो मारिन पो थालिरहेको छ, हत्या हुन लागेको छ दिनदारे। पुलिस कस्टडीमा सम्पू सदा जस्तो एउटा दलितको बच्चालाई कस्टडीभित्र कुटी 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 मारेर झुन्याएर आत्महत्या गर्यो भन्ने आरोप लगाउयो। राज्यका विरुद्ध अब दलित समुदाय एक हुने कि नहुने यो तपाईँ हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। आदरणीय दाजुभाइ बहिनीहरू, अहिले म रुकुम घटनालाई अलिकति जोड्न चाहन्छु। रुकुम घटनामा नरबहादुर बिक भाइ जुन पुलिस प्रहरी थियो, प्रहरीमा नाम निकालिसकेको थियो र एकजना कथित ठकुरी भन्नेको छोरीसँग माया प्रेम गाँसेकै आरोपमा, माया अन्तर्जातीय विवाह गर्न थालेकै आरोपमा, एउटा पुरुषले महिलालाई माया गरेकै आरोपमा नरसंहार भएको छ। नरबहादुर हाम्रो नरबहादुर भाइ सहित 6 जनाको नरसंहार भइरहेको छ। त्यो पनि अहिलेकै बहुमतमा विजय भएको यही नेकपा भन्ने पार्टीकै मान्छेहरूले मरिरहेको छ, जुन पार्टीले जातीय विभेद मान्दैन भनेर हजारौं वर्षसम्म लागिरहेको छ। माओवादी कम्युनिस्ट विचारधारा भनेको जसले सर्वहारा वर्गका लागि लड्छ, सर्वहारा वर्गका लागि हामी लागिरहेका छौँ, जातीय विभेद मान्दैन भनेर हिजोका दिनमा प्रचण्ड भन्ने व्यक्ति, केपी ओली भन्ने, जनार्दन शर्मा भन्ने त्यही रुकुमको मान्छे जसले छुवाछुत गर्नु हुँदैन भनेर सहभोज गरायो, गोली मान्छेकोमा राखेर सहभोजदेखि जातीय विभेद मान्दैन भन्ने जनार्दन शर्माले त्यही नवराजको मरिरहँदाखेरि मुखमा चुपचाप लागेर उल्टो के भन्छ भने होइन हामीले मारेको होइनन्, पौडी खेल्दा खेल्दा मरिएको भन्ने जनार्दन शर्मालाई प्रश्न गर्न चाहन्छु। हिजो त्यही रुकुमका दलित समुदायले भोट दिएर त्यो कोची खाने जनार्दन शर्मालाई घिसारेर ल्याएर लात्तीले हानेर यहाँ बचाउनुपर्छ। अनि मात्र हामीले हामीमा यो आक्रोशित कम हुन्छ, होइन भने दलित समुदायहरू अब जाग्नु पर्छ भन्ने पनि म भन्न चाहन्छु र यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु। यो जुन मैले यसरी बोलिरहेको छु साँच्चै भन्ने हो भने ममा पनि एउटा पीडा भएको छ। जसरी आदिवासी जनजातिहरूको भाषा संस्कृति मेट्यो भनेर हिजोका दिनमा आन्दोलन गर्नुभयो, लाग्नुभयो, त्यसरी दलित समुदाय पनि अब एकजुट भइसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, हामी सुदूरपश्चिमको प्रत्येक ठाउँमा गएका छौँ। सुदूरपश्चिममा दलित समुदाय मात्र होइन, त्यहाँका खस समुदायहरू पनि जागिसक्नु भएको छ, त्यहाँ थरुवाड समुदाय पनि जागिसक्नु भएको छ। र हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च जुन अबको
विकल्पहरू छँदै छैन भन्न पनि म यहाँ प्रश्न गर्न चाहन्छु। किनभने नेपाली कांग्रेसलाई हामीले बहुमतले विजय गरायौं, के भयो? आदिवासी जनजातिको कुन चाहिँ भाषा संस्कृतिलाई ल्याएर लिखित रूपमा ल्याएर देखाउनुहोस् नेपाली कांग्रेसका आदिवासी जनजाति लाग्नेहरू पनि प्रश्न गर्नुहोस् र त्यो नेपाली कांग्रेसका नेताहरूलाई प्रश्न गर्नुहोस्। नेकपा एमाले माओवादी भन्नेहरूलाई पनि प्रश्न गर्नुहोस्। कुन चाहिँ किताबमा, कुन चाहिँ कानुनमा जातीय विभेद साँच्चीकै गर्नुहुन्न भनेर लागेको छ त्यो खोज्नुहोस्। होइन भने आउनुहोस् दलित समुदायहरू यही दलित मुक्ति मञ्चमा, आदिवासी जनजातिहरू पनि यही लिम्बुवान मञ्चमा आउनुहोस् भन्न म आग्रह गर्न चाहन्छु। किनभने 3500 वर्ष भनेको चान्चुने होइन। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी कुन हालतमा छौँ? के यो देशका जनता उत्पीडित जनता भोटर मात्र बन्ने हो? बत्ती भरका द्वासाहरूले देश खाइसके कि यो देश तपाईँ हाम्रो होइन? यो देशको संरक्षण गर्ने जिम्मा अब तार भनेको अबको अभिभावकले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो भनेर म प्रश्न भन्न चाहन्छु। किन भन्न चाहन्छु भने हेर्नुहोस् त, कोभिडको बेलामा जनता मरिसकेको, मर्न लागेका थिए, हजारौं जनता मरिरहेका थिए, विश्व आक्रान्त भइरहेको थियो। विश्वले आफ्ना जनताको संरक्षणको लागि प्लेन पठाइरहेको थियो, निशुल्क आफ्ना मान्छेहरू बोलाइरहेको थियो। तर एउटै यो नेपाल मात्र हो जसले आफ्ना जनतालाई बोलाउन त कहाँ हो कोभिडको बेलामा भएको औषधि उपकरणको नाममा कसरी त्यसलाई लुटौँ र त्यसलाई कसरी आफ्ना कार्यकर्ता पालौँ र कसरी भुडी आफ्नो भुडी पालौँ भन्ने भ्रष्ट खोरीहरूलाई पनि हामी भोट दिने अझ पनि हामी त्यसैमा लागिरहने। बारम्बार तपाईँ हामी कति गल्ती गर्ने? 35 वर्ष 100 वर्ष हिजोका दिनमा विकल्प पनि थिएन। त्यसकारण हामी हुन सक्छ माओवादीमा लाग्यौँ, कांग्रेसमा लाग्यौँ, एमालेमा लाग्यौँ, राप्रपामा लाग्यौँ, जुनसुकै पार्टीमा। अब तपाईँ हाम्रो सामनेमा विकल्प आइसकेको छ, त्यो भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। किन पनि भन्न चाहन्छु भने यहाँहरूले त्यो ब्यानरमा हेर्नुभयो होला, हाम्रो त्यो झन्डा हेर्नुहोस् त, हामी सधैँ 11वटा 12वटा झन्डा बोकेर हिँड्छौँ। जुन यो 11वटा तारा भएको झन्डा छ त्यो हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको झन्डा हो। त्यसपछि तल हेर्नुहोस् लिम्बुवान खम्बुवान खसान थरुवान दलित शिल्पी मञ्चबाट 12वटा। अहिले पनि यहाँ हामीले यो भूमि भनेको लिम्बुवान भूमि भएको कारणले गर्दा यहाँ हामीले खसानको झन्डा ल्याएनौँ, यहाँ हामीले अरू थरुवानको झन्डा ल्याएनौँ। किनभने दलित शिल्पी समुदाय मात्र एउटा यस्तो समुदाय हो जो चाहिँ 77 जिल्लामा बस्न सफल भएको छ। 77 जिल्लामा रहेको कारणले गर्दा विशेष गरेर दलित समुदायले अब हामीलाई पनि गैर भौगोलिक प्रान्त चाहिन्छ, राज्य चाहिन्छ भनिरहेका छौँ। र यहाँहरूले हेरिरहनु भएको होला, हामी हाम्रो झन्डामा उभिएर बोल्दाखेरिको सानै अर्को हुँदो रहेछ। आदरणीय जनसमुदायहरू, म के पनि भन्न चाहन्छु भने अन्य पार्टीका जुन समुदायका नेताहरू हुनुहुन्छ उहाँहरूले यसरी उपस्थित भएर बोल्दाखेरि अरू नेताहरू बोल्दाखेरि नेपाली कांग्रेसका नेता भन्छन्, एमालेका नेता, राप्रका नेता भन्छन्। तर जब दलित समुदायले बोल्ने आउँछ दलित नेता भन्छ। जब दलित नेता भनिने रहन्छ भने हामी प्रान्त खोज्ने कि नखोज्ने, तपाईँ हामीले सोच्ने कि नसोच्ने, यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु, अब जबसम्म यो दलित समुदायले यो देशको नागरिक हुनको अनुभूति हुन्न, अब अर्को लडाइँ गर्छ। हामी कर तिर्दैनौँ भनेर पनि लाग्नुपर्छ। कर त्यहाँ तिरिन्छ, आफ्नो श्रम त्यहाँ लागू गरिन्छ जहाँ तपाईँको अस्तित्व हुन्छ। अस्तित्व नै छैन, किन कर तिर्ने? जबसम्म हामीले यो समुदायमा नागरिक हुँ भन्ने अनुभूति गर्छौँ कर तिर्दैनौँ। हामी कर त्यहाँ तिर्छौँ जब हाम्रो सङ्घीय गैर भौगोलिक दलित प्रान्त आएपछि त्यहाँ कर तिरेर हाम्रो त्यो समुदायलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामी अगाडि बढ्न चाहन्छौँ। यसै गरेर थुप्रै कुराहरू छन्, धेरै घटनाहरू घटेका छन्। विशेष गरेर दलित समुदायहरूलाई त हेर्नुहोस् त, यो लकडाउनको बेलामा पनि 35 जना दलित समुदायहरू मन्दिर छोएको न्युमा, धारा छोएको न्युमा, अन्तर्जातीय विवाह गरेको न्युमा कति मान्छे मरिरहेका छन्। कति समुदाय यो दलित समुदायलाई कहाँसम्म गरिरहेको छ कि यो अझ पनि सही रहने भनेको कहिलेसम्म यो समुदायले यो देशको नागरिक हुनको लागि लडिरहने? हिजोको दिनमा जब यो पृथ्वीनारायण शाहले यो देश
देशलाई एकीकरण गर्ने बेलामा विशेष नगार्जी सहितका थुप्रै दलित समुदायको ठुलो योगदान भएको छ। तर ती पृथ्वीनारायणको नाम आउँछ, विशेष नगार्जीको त नामै छैन। त्यसै गरेर 10 वर्ष जनयुद्धमा पनि थुप्रै अग्रपन्थीमा लड्ने र आहुति दिने भनेको आदिवासी जनजाति हो, दलित समुदाय हो, थारू समुदाय हो। तर जब राज्य सत्ताको कुरा आयो, जब भागभण्डाको कुरा आयो, दलित त कहाँ गयो कहाँ गयो चिन्नै छोडे। आदिवासी जनजातिले कहाँ गयो कहाँ चिन्नै गयो छोडे। थारू समुदायहरू कहाँ गयो चिन्नै छोडे। अर्को कुरा म के भन्न चाहन्छु, आदरणीय मेरा जनसमुदायहरू, अबको भनेको हामी एक ढिकामा भएर लड्नै पर्छ। उदाहरणको लागि कैलालीको टिकापुरमा यहाँहरूले सुन्नुभएको होला, टिकापुरको काण्डलाई त्यतिखेर थारू समुदायहरूले थरुवाड राज्य चाहिन्छ भनेर सिङ्गो एक्लै थुप्रै लडाइँ गरे, थुप्रै आन्दोलनहरू गरे र त्यो आन्दोलनमा केही हाम्रा प्रहरी प्रशासनका व्यक्तित्वहरू पनि को ज्यान गएको छ। त्यसमा हामी पनि दुःख गर्न चाहन्छु। तर त्यो कारणलाई लिएर, त्यो भवितव्यलाई लिएर त्यहाँका नेता रेशम चौधरीलाई मन्त्री भइसकेको, सांसद भइसकेको रेशम चौधरीज्यू अहिले जेल चलान हुनुभएको छ, आजीवन जेल राखेको छ। त्यसै गरेर लक्ष्मण चौधरीजी जो 3 वर्ष जेल सजाय काटिसकेर बाहिर निस्केको मान्छेलाई पनि जब उहाँ बाहिर निस्किनु भयो, उहाँ अलिकति चुरफुरी गर्न थाल्नुभयो, थरुवाड आन्दोलन सुरु गर्ने बित्तिकै ल है अब यसले फेरि यो लक्ष्मण सहितको थारूहरूले फेरि थारूहरूका लागि आन्दोलन गर्छ, यिनलाई पनि कसरी फरक पार्ने र जेलभित्र हाल्ने भनेर यहाँले सुनिसक्नु भयो होला। उहाँ लक्ष्मण चौधरी सहितको टोलीलाई 8-9 जनालाई फेरि जन्म दिइराख्यो। त्यसकारण लिम्बू साथीहरूले, लिम्बुवानवासीहरूले एकैले मात्र लिम्बुवानको लागि लडेर भएन, दलित समुदायले दलित प्रान्तका लागि मात्र लडेर भएन, थारू समुदायले थारूका लागि मात्र लडेर भएन। जबसम्म यो मुठी एक हुँदैन, आदिवासी जनजाति, थारू, खस, दलित एक हुँदैनौँ, तबसम्म यो एकात्मक राज्य, नस्लवादी राज्यहरूले तपाईँ हामीलाई यसरी नै हिजोका दिनमा जसरी थरुवाडका रेशम चौधरी लगायत लक्ष्मण चौधरीलाई आजीवन कैद गरेको थियो, तपाईँ हामीलाई पनि त्यसै गर्न सक्दैन भन्न सकिन्न। त्यसकारण ठुलो शक्तिका रूपमा तपाईँ हामीहरू एक ठाउँमा भएर, एक ढिक्का भएर, एउटै आवाज भएर सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको छाता मुनि उभिएर आवाज उठाऊ। अबको 2 वर्ष साँच्चै भने तपाईँ हाम्रो हुनेछ, तपाईँ हामीले चाहेको जस्तो प्रान्त हुनेछ, त्यो म ग्यारेन्टी पनि दिन चाहन्छु यहाँहरू समेत चाहिँ। तर त्यसका लागि तपाईँ हामीले पनि लाग्नै पर्छ। अर्को कुरा पनि म भन्न चाहन्छु, हिजो अरुण पूर्वमा 9 जिल्लामा तपाईँहरूले थुप्रै आन्दोलन गर्नुभएको थियो, लाग्नु भएको थियो। तर अब मैले अघि पनि यहाँलाई भने सुदूरपश्चिम मात्र होइन, हामीले सुर्खेतदेखि लिएर दाङदेखि लिएर कैलाली, कञ्चनपुर, थुप्रै बाँके बर्दियामा पनि कार्यक्रम गऱ्यौँ। अहिले के भइरहेछ भने सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको एकदमै माग भइरहेको छ। पटक हामीलाई फोन गरेर शर्मिला बहिनी तपाईँ हाम्रोमा आइदिनु पर्यो, हामी पनि सङ्गठन विस्तार गर्न चाहन्छौँ। किनभने हिजो अस्ति हामीले बुझेकै थिएनौँ, अब त हामी बुझ्ने भइसकेका छौँ। यो मञ्च हामीहरूमा आउनुपर्छ, हामीलाई पनि सङ्गठन विस्तार गर्नुपर्छ भनेर थुप्रै फोन आइरहेको छ। हिजोका दिनमा 70-80 वर्षसम्म पनि लागि पर्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूलाई घरमा गएर हात जोड्नु परेको छ भने एउटै मात्र पार्टीसँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, जहाँ खोलाइ आउनुहोस् न हामीलाई सङ्गठन विस्तार गर्न लागिदिनुहोस् भन्नुभएको छ। त्यो भनेको यो 15 वर्ष तपाईँहरूले लागेको मेहनतको फल हो भन्न पनि म चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब ढिलो भइसकेको छ, फारमको डेराको घरमा नबसौँ। यो नेपाली काङ्ग्रेस, माओवादी, एमाले अथवा राप्रपा जति पनि पार्टी छन् ती डेराका घर हुन्, जहाँ तपाईँ हामीले चर्को आवाज बोल्ने बित्तिकै लात्ती हालेर निकालिन्छ कि निकालिँदैन। उदाहरण भन्न चाहन्छु, यदि त्यस्तो थिएन भने रुकुम घटनामा जुन घटना घट्यो, नरबहादुर भाइसँगको, नवराज भाइ, बिक भाइसँगैको जुन नरसंहार भयो, ती एमालेका नेताहरूको चुइङ्ग पनि बोलेन, एउटा प्रेस विज्ञप्ति समेत निकाल्न नसक्ने त्यो पार्टीमा अझ पनि
लागि नै राख्ने हो। अझ पनि त्यही पार्टी भन्ने हो भने त तपाईँ मेरो भन्नु केही पनि छैन। होइन भने आफ्नो लागि तपाईँ हामी लड्नै पर्छ पनि भन्न म चाहन्छु। यसै गरेर थुप्रै समय मैले धेरै समय लिइसकेकी छु जस्तो लागिरहेको छ। आदरणीय यो रविमा रहनुभएका सम्पूर्ण मेरा दाइ भाइ दिदी बहिनीहरू यहाँ आएर मलाई पनि आफ्नो भनाइ राख्न जुन समय दिनुभएको छ त्यसको लागि यहाँलाई धेरै पुनः धन्यवाद पनि दिन चाहन्छु र अझ पनि भन्न चाहन्छु आफ्नो लडाइँ आफै लडौँ। अति भइसकेको छ यो नस्लेवादी यो जुन चिन्तन छ, जुन ब्राह्मणवादी चिन्तन छ, यसले तपाईँ हामीलाई एकोहोरो बनाइसकेको छ। त्यो एकोहोरोपनलाई नहेरौँ। किनभने फेरि पनि भन्न चाहन्छु, एकजना दुईजना कोटाको कुरा गरिरहनु होला। कोटामा एकजना दुईजना आदिवासी जनजाति जाँदै मन्त्री हुँदैमा, सांसद हुँदैमा, एक दुईजना कोटामा अथवा आरक्षणमा दलित समुदायहरू मन्त्री सांसद हुँदैमा तपाईँ हामीले खोजेको सपना, तपाईँ हामीले खोजेको जुन प्रान्त राज्य नै छ, सत्ता छ, त्यो हामी पाउँदैनौँ। किनभने त्यो ब्राह्मणहरूका गोठाले नै हुन्, झोले नै हुन्। झोलेले कहिले पनि आवाज उठाउन सक्दैन। किनभने त्यो उठाउनै सक्दैन। उनीहरूले उठ भने उठ, बस भने बस। हामीले खोजेको त्यो हुँदै होइन। हामीले खोजेको भनेको अन्तिम लडाइँ हो। त्यो भनेको पहिचान सहितको राज्य सत्ता हामीलाई चाहिन्छ भन्ने कुरामा यहाँहरू पनि अडिग गएर लाग्नुहुनेछ भन्ने कुरा राख्दै भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद।